म्यानमारको डालापोर्टमा खचाखच यात्रुले भरिएको एउटा पानी जहाजका क्याप्टेन अचानक पानीमा हाम फालेको घटना अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छाएको छ। समाचार एजेन्सीहरूका अनुसार केही दिनअघि उनी याङ्गुन नदीमा डुब्न लागेकी महिलालाई बचाउनका लागि पानी जहाजबाट हाम फालेका हुन्। 60 वर्षीय क्याप्टेन युमेन्ट एडे जहाजबाट 40 फिट तल नदीमा हाम फालेर ती महिलालाई बचाएका थिए। जहाज डालापोर्टबाट प्रस्थान गर्दै थियो, त्यसक्रममा एक महिला अचानक जहाजबाट पानीमा खसिन्। महिला खसेकै ठाउँमा अर्को जहाज आउँदै थियो, उनलाई तत्काल उद्धार नगरिएको भए अर्को जहाजको चपेटामा उनी आउने थिइन्। त्यसैले आफू हाम फालेर बचाउन पुगेको क्याप्टेन एले बताएका छन्। क्याप्टेन ए विगत 40 वर्षदेखि जहाजमा काम गर्दै आएका छन्। यतिका वर्षसम्म काम गरिसक्दा उनले यसरी नै धेरै मानिसलाई बचाइसकेको बताएका छन्।